दर्शक श्रोताबिन नमस्कार। युट्युब च्यानल न्युज नेपाल टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन, हिजो मात्रै मन्त्री परिषदको बैठकले निर्वाचनको मिति तोके लगतै राजनीतिक दलमा तरंग पैदा भएको छ। केही दल भने उत्साहित भएका छन्, खास गरी स्वतन्त्र उम्मेद्वारहरू उत्साहित भएका छन् र एकीकृत समाजवादीलाई निकै ठूलो झट्का लागेको छ। यसबारे पनि हामी जानकारी दिनेछौं। यसपालिको निर्वाचनमा कसले मार्न बाजे, के गठबन्धन कायमी रहला त? हामीसँग रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। सरकारले आगामी मंसिर 4 गते एकै चरणमा प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने घोषणा गरेपछि राजनीतिक दलहरू उत्साहित भएका छन्। निर्वाचन आयोगको सिफारिस अनुसार सरकारले मंसिर 4 गते एकै चरणमा संघ र प्रदेशको निर्वाचन मिति घोषणा गरेको हो। निर्वाचनको मिति घोषणा सँगै सत्तारूढ दलको ध्यान सीट बाँडफाँडतर्फ गएको छ भने प्रमुख प्रतिपक्षी दल निर्वाचनमा जित्ने रणनीतिमा जुटेको छ। निर्वाचनको मिति घोषणालाई प्रमुख राजनीतिक दलहरूले स्वागत गरेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डा प्रकाश शरण महतले सरकारले निर्वाचनको मिति घोषणा गर्नु स्वागत योग्य कदम भएको बताएका छन्। उनले भने निर्वाचनको मिति घोषणा भएको छ, अब सत्ता गठबन्धनमा छलफल गरेर सीट बाँडफाँडको विषय टुङ्गो लगाउनेछौं। महतले तोकेकै मितिमा निर्वाचन सम्पन्न हुने विश्वास गर्दै निर्वाचनलाई सफल बनाउन आफ्नो पार्टीले अभियान नै सञ्चालन गर्ने बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले सरकारले निर्वाचनको मिति घोषणा गर्नु स्वाभाविक र संवैधानिक प्रक्रिया रहेको प्रतिक्रिया दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता सुभाष नेमाङले सत्तारूढ गठबन्धन निर्वाचन अघि नै भत्काउने चेतावनी दिएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले चुनाव अघि नै सत्ता गठबन्धन भत्काउने बताएका हुन्। उनले मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन गर्ने सरकारको निर्णयको एमालेले स्वागत पनि गरेको बताएका छन्। चुनावको मिति घोषणापछि प्रतिक्रिया दिँदै एमाले उपाध्यक्ष नेमाङले भने, हाम्रो र तपाईहरूको दबावका कारण सरकारले ढिलै भए पनि चुनावको मिति घोषणा गरेको छ। तोकिएको मितिमा निष्पक्ष चुनाव हुनुपर्छ। चुनाव घोषणा र निर्वाचन तयारीका विषयमा केन्द्रित रहेर उनीसँग संक्षिप्त कुराकानी गरिएको छ। प्रस्तुत नेमाङसँग गरिएको यस्तो छ कुराकानी। उनले भने, हामी पहिलेदेखि नै चुनाव समयमा हुनुपर्छ भनिरहेका थियौं। ढिलाइ नगरी चुनावको मिति घोषणा गर, निष्पक्ष भयरहित रूपमा चुनाव गर भनेर भनिसकेका थियौं। आवधाविक निर्वाचनले सबै समस्याको समाधान पनि गर्छ। हाम्रो संघले त आज सरकार यो मिति घोषणा गर्न बाध्य भयो, यसमा विवादै छैन। आगामी निर्वाचनपछि गठबन्धनको पत्ता साफ हुने सुभाष नेमाङको भनाइ छ र केपी शर्मा ओलीको नेतृत्वमा फेरि सरकार बन्ने नेमाङले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार आसन्न संसदीय निर्वाचनको विषयमा छलफल गर्न सत्तारूढ 5 दलीय गठबन्धनको बैठक शुरू भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा निवास बालुवाटारमा आज शुक्रबार बिहान बैठक शुरू भएको हो। बैठकले निर्वाचनमा तालमेलको औपचारिक घोषणा गर्ने बताइएको छ। त्यस्तै सत्तारूढ गठबन्धनको बैठकमा चुनावी रणनीति र तालमेलका विषयमा छलफल हुने जानकारी आएको छ। सत्तारूढ गठबन्धन दलका शीर्ष नेताहरूले आगामी प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा तालमेल गरेर जाने बताइसकेका छन्, तर तालमेल गर्दा बाँडफाँडको विषय भने पेचिलो बनिरहेको छ। शुक्रबारको बैठकमा तालमेलको मोडालिटीको विषयमा छलफल हुने नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले बताएका छन्। उनले त्यसका लागि कार्यदल बनाएर जान सकिने धारणा व्यक्त गरेका छन्। सरकारले बिहीबार मंसिर 4 का लागि निर्वाचनको मिति घोषणा गरे लगतै सत्तारूढ गठबन्धनमा सीट बाँडफाँडको चर्चा चल्न थालेको छ। गठबन्धनमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा सहभागी छन्। पछिल्लो पटक लोकतान्त्रिक समाजवादीले पनि गठबन्धनमा सहभागी हुने इच्छा देखाइरहेको छ। यद्यपि हालसम्म औपचारिक रूपमा गठबन्धनमा भने सामेल भइसकेको छैन। कांग्रेसले धेरै सीट मागेमा विद्रोह गर्ने माओवादी र एकीकृत समाजवादीले जनाएका छन् र स्थिर सरकार कांग्रेसलाई दिन नसकिने चेतावनी समेत दिएका छन्। उता भने डा शेखर कोइराला पक्षले हामीलाई कांग्रेसलाई स्थिर सरकार दिए मात्रै गठबन्धन हुने चेतावनी दिँदै आएका छन्। हेरौं आज गठबन्धनले कसरी सीट बाँडफाँड गर्छ।
दर्शक महानुभाव, त्यसगरी निर्वाचन आयोगले आजदेखि मतदाता नामावली संकलन कार्य स्थगित गरेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै आयोगले मतदाता नामावली संकलन स्थगित गरेको हो। मतदाता नामावली 2073 अनुसार प्रदेश निर्वाचन कार्यालय, जिल्ला निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयबाट भइरहेको मतदाता नामावली संकलन शुक्रबारदेखि रोकिएको हो। यसअघि अनलाइन प्रविधि मार्फत मतदाता नामावली संकलनका लागि अनलाइन फारम भरी औंठा छाप र फोटो खिच्नका लागि आवेदन मिति निर्धारण भएका व्यक्तिहरूको हकमा मिति शनिबारसम्म कायम हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार आगामी मंसिर 4 मा हुने संघ र प्रदेशको निर्वाचनमा 10 लाख मतदाता थपिने आयोगको आकलन रहेको छ। स्थानीय तह निर्वाचनमा 1,77 लाख मतदाता रहेका थिए। आयोगले असार 1 गतेदेखि मतदाता नामावली संकलन कार्य शुरू गरेको थियो। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका नेता महेश बस्नेतले आफ्नो पार्टी बहुदलीयबाट 2 दलीय व्यवस्थामा जान्न चाहेको स्पष्ट पारेका छन्। बहुदलीय व्यवस्थामा जाँदा प्रचण्ड माधव कुमार नेपाल प्रवृत्ति हावी हुने उनको तर्क छ। हिजो आन्दोलन र संघर्षका दौरान धेरै पार्टी चाहिन्थे होलान्, तर अहिले विकास र समृद्धिका लागि 2 दलीय पद्धतिमा जानुपर्ने आवश्यकता छ। बहुदलीय व्यवस्थामै रहनु भनेको फेरि पनि प्रचण्ड माधव कुमार नेपाल प्रवृत्ति हावी हुने कुरा हो। बस्नेतले नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै यस्तो बताएका हुन्। एमाले राज्यको पहिचानका विषयमा बहस गर्न तयार रहेको उनको भनाइ छ। बस्नेतले थपे, हामीले धर्म भन्दा पनि कला, संस्कृति, संस्कार, सभ्यतालाई जोगाउने कुरा गरेका छौं। नेकपा एमाले परम्परागत मूल्य, मान्यता, संस्कृतिको स्रोत धर्म पनि हो, तर हामी अन्ध रूढिवादी होइनौं। एकल वा गठबन्धनमा जाने भन्दा पनि सही मुद्दा र सही उम्मेद्वारी लिएर निर्वाचनमा जाने बस्नेतको दाबी छ। उनले थपे, नेकपा एमाले राष्ट्रियता, समृद्ध, सामाजिक सद्भावनाको एजेन्डा लिएर चुनावमा जान चाहन्छ। हामीसँग केपी शर्मा ओली जस्तो निर्विकल्प नेता हुनुहुन्छ। लाखौं युवाको जमात छ। सरकार र गठबन्धन बदनाम भएकाले हामी आफ्नै संगठनको बलमा जाने तयारी गर्दैछौं। कतिपय क्षेत्रमा अन्य दलसँग तालमेल हुन सक्ने पनि उनको भनाइ छ। कतिपय क्षेत्रमा अन्य दलसँग तालमेल हुन्छ। एमाले नेता बस्नेतले गृह कार्य मिटर ब्याज पीड़ितलाई न्याय दिन नलागेको आरोप लगाएका छन्। उनले भने, गृह मन्त्रालयको ध्यान कसलाई सिडिओ, DIG, IGP बनाउने भन्नेमा छ, कमिसन कसरी खाने भन्नेमा छ। अर्थ मन्त्रालयको CCTV फुटेज हटाउन सिंह मन्त्रालयमा लाग्यो। मिटर ब्याज पीड़ितलाई न्याय दिन राज्य लागेको छैन। यस्तो भ्रष्ट सरकार निर्वाचनपछि पत्ता साफ हुने बस्नेतको दाबी छ। दर्शक महानुभाव, त्यसगरी उता भने अहिलेसम्म चीनले 11वटा क्षेप्यास्त्र आफ्नो भूमिमा प्रहार गरेको ताइवानले जनाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरे लगतै त्यसको प्रतिक्रियामा चीनले क्षेप्यास्त्रहरू प्रहार गरेको हो। चीनले ताइवानको उत्तर पूर्वी र दक्षिण पश्चिमी तटहरू वरपरको समुद्रमा थुप्रै ड्रङफेङ बलिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको बताइएको छ। रोइटर्स रिपोर्टका अनुसार ताइवानका रक्षा मन्त्रीले पनि प्रक्षेपणको प्रतिक्रिया स्वरूप आफ्नो प्रतिरक्षा प्रणाली सक्रिय बनाएको बताएका छन्। स्थानीय समय अनुसार 12 बजे प्रत्यक्ष गोलाबारी शुरू भएको थियो र यस टापु राष्ट्रको 12 माइल भित्रका धेरै स्थानहरूमा अभ्यास हुने तय गरिएको छ। चीनले प्रहार गरेको 5वटा क्षेप्यास्त्र आफ्नो विशेष आर्थिक क्षेत्रमा अवतरण गरेको जापानले जनाएको छ। जापानका रक्षा मन्त्री नबुओ किसीले कूटनीतिक च्यानल मार्फत कडा रूपमा त्यसको प्रतिवाद गरेको बताएका छन्। चीनले आफ्नो क्षेत्र दाबी गर्दै आएको ताइवानमा पोलिसीको भ्रमणलाई सार्वभौम सत्तामाथिको चुनौती ठानेको छ। चीनिया सेनाका